हेलो गाइज, वेलकम टु माई युट्युब च्यानल। म फेरि आज एउटा नयाँ भिडियो लिएर आइसकेको छु र यो भिडियोमा हामीले प्रोजेक्टाइल मोसनको बारेमा क्वेसन्सहरू गरिरहेको हुन्छौँ। अनि यो क्वेसन्सहरू लगभग यो क्वेसन मैले आज 10वटा लिएर आएको छु र यो 10वटा क्वेसन चाहिँ मैले डिफ्रेन्ट टाइप्सका क्वेसन्सहरू लिएर आएको छु। यतिसम्म यदि क्वेसन्स गरियो भने के अरे इक्जाम पोइन्ट अफ इन्ट्रान्स पोइन्ट अफ भ्यूले चाहिँ हाम्रो इनफ हुन्छ भनेर म बुझ्छु। अनि यस्तो क्वेसन यदि सबै क्वेसन चाहिँ हेर्नु होला, राम्रोसँग हेर्नु, अनि त्यसपछि आफैले प्र्याक्टिस गर्नु र कुनै क्वेसन यसो हल्का बुझिएन या बुझ्न गाह्रो भयो भएन, गर्न बुझिएन भने एक दुईचोटि अझै रिभाइड गर्नु होइन। अनि त्यसपछि बल्ल फेरि आफैले प्र्याक्टिस गर्नुहोस्, किनकि यो चाहिँ भेरिएसन्स मैले इम्पोर्टेन्ट टाइप्स अफ क्वेसन्स विथ सबै टपिक कभर हुने गरी मैले लिएर आएको छु। ओके, हामी सुरु गर्छौँ। प्रोजेक्टाइल मोसनमा पहिलो क्वेसन रहेको छ, the range of projectile fired at an angle for 15 degree is 50 meter if it is fired with the same speed। है, स्पिड सेम दियो, एट एन एङ्गल मात्र फरक पर्यो। अब हाम्रो रेन्जको फर्मुला के हुन्छ? आर इक्वल्स टु यु स्क्वायर साइन टू थीटा बाई जी। अब यसमा रेन्ज के अरे स्पिड चाहिँ कन्सटेन्ट छ, यो कन्सटेन्ट छ भने एङ्गलमा मात्र भेरिएसन रहेको छ। अब एङ्गलमा भेरिएसन छ भने R2 बाई R1 भनेको थीटा टू हामीले के निकाल्न सक्छौँ? सेकेन्ड बाई फर्स्ट टाइपको क्या। यो R2 बाई R1 इक्वल्स टु R2 को केसमा साइन अफ एङ्गल कति छ? साइन 2 टाइम्स 2 थीटा होइन, 2 टाइम्स 45 डिग्री डिभाइड बाई साइन अफ पहिलाको एङ्गल कति छ? 2 इन्टु 15 डिग्री है, साइन 2 थीटा गरेको। ओके, R2 बाई R1 गर्दाखेरि हाम्रो कति हुन्छ? यो चाहिँ साइन 90 भयो, साइन 91। यो चाहिँ साइन कति भयो? 30 भयो होइन, भनेपछि 1/2। यो चाहिँ गर्दाखेरि 2 आयो होइन। ओके, यो 2 आयो भने हामीले यसलाई चाहिँ R2 भनेको कति आयो यहाँबाट हेर्नुहोस् त। R2 भनेको यहाँबाट R2 इक्वल्स टु 2 टाइम्स R1 भयो नि होइन, 2 टाइम्स R1 र R1 हाम्रो कति छ? R1 भनेको 50 मिटर छ, त्यही भएर हाम्रो चाहिँ 100 मिटर एन्सर हो। मैले चाहिँ यो क्वेसन चाहिँ यसो फर्मुला रिभाइज गर्नको लागि लिएको थिएँ। नेक्स्ट क्वेसन छ हाम्रो, अ फिल्डर क्यान थ्रो अ क्रिकेट बल टु अ म्याक्सिमम होरिजेन्टल डिस्टेन्स। भनेपछि यो होरिजेन्टल रेन्ज भन्नेको कुरा गर्यो। इज 100 मिटर, हाउ लङ द फिल्डर क्यान थ्रो द सेम बल। ओके, अब हाउ हाई भन्ने होइन, हाउ लङ हाई, हाउ हाई कति टाढा कति माथि फाल्न सक्छ भन्ने कुरा सोधेको छ। अब हामीले एउटा कन्सेप्ट बुझेर जाऊँ है। अब कन्सेप्ट के छ भन्दाखेरि, यदि फिल्डरले होइन म्याक्सिमम होरिजेन्टल डिस्टेन्स आर कभर गर्यो भने होइन, यो आरलाई मैले म्याक्सिममलाई डी कभर गर्यो भने यसको भर्टिकल म्याक्सिमम भर्टिकल डिस्टेन्स या म्याक्सिमम हाइट भनेको यसको आधी हुन्छ है, D/2 हुन्छ। यति एउटा कभर के अरे याद गरेर जाऊँ, हामीले बुझिन्छ। ओके, यो चाहिँ एउटा सर्टकट ट्रिक्स जस्तो मानौँ। यदि यसले के गर्यो भन्दाखेरि यो एक्सतिर होइन म्याक्सिमम होरिजेन्टल डिस्टेन्स कति छ? 100 मिटर छ भने यसले म्याक्सिमम भर्टिकल डिस्टेन्स या म्याक्सिमम हाइट कति कभर गर्छ? यसको आधी गर्नु पऱ्यो होइन, त्यही भएर डिभाइड बाई 2 गरौँ, 50 मिटर है। यो चाहिँ ट्रिक्सको लागि थियो, यसलाई पनि बुझेर जाऊँ। ओके, नेक्स्ट क्वेसन नम्बर 3 मा, अ स्टोन इज प्रोजेक्टेड होरिजेन्टली फरवर्ड एट 30 मिटर पर सेकेन्ड फ्रम द टप अफ टावर अफ हाई। कति छ? टावरको हाइट दिएको छ 45 मिटर होइन। एट वाट एङ्गल विथ द होरिजेन्टल द स्टोन स्ट्राइक टु द होरिजेन्टल। ओके, के अरे होरिजेन्टल ग्राउन्डमा होइन यो स्टोनले कति एङ्गलमा चाहिँ स्ट्राइक गर्छ भनेर सोधेको छ। पहिलो कुरा यहाँ हेरौँ है, यो स्टोन चाहिँ फाल्दाखेरि के छ? प्रोजेक्टेड होरिजेन्टली है, होरिजेन्टली छ फरवर्ड 30 मिटर पर सेकेन्ड। पहिलो कुरा यो चाहिँ टावरको हाइट कति छ हेर्नुहोस् त। टावरको हाइट मानम मैले एकछिनको लागि यहाँनिर देखाएँ 45 मिटर छ है। अब यहाँबाट अब के गरेको छ? होरिजेन्टली फरवर्ड के गरेको छ? बललाई थ्रोन गरेको छ होइन। होरिजेन्टली फरवर्ड थ्रोन गर्दाखेरि मानम यस्तो भयो होला होइन। ओके, अब यो चाहिँ यु दिएको छ हामीलाई, यु एक्स मात्रतिर है, एक्सतिर मात्रै छ। कति? 30 मिटर पर सेकेन्ड, युएक्स छ यो। यसमा युवाई 0 छ है, युवाई 0 छ, किन भन्दाखेरि होरिजेन्टली फरवर्ड प्रोजेक्टेड गरिएको छ। अनि त्यसपछि यो हाइट त दिइसक्यो हामीलाई होइन। अनि अर्को एट वाट एङ्गल, यहाँनिर यो उस गर्दाखेरि होइन एङ्गललाई यहाँनिर रिजल्भ गर्दाखेरि यो चाहिँ कति डिग्रीको एङ्गल बनाएको छ भनेर सोधेको छ है। यो चाहिँ यहाँनिर अल्फा मानौँ। अब यहाँदेखि यहाँसम्म डिस्टेन्स कभर गर्दाखेरि यो प्रोजेक्टाइलले होइन यहाँदेखि यहाँसम्म गर्दाखेरि हाम्रो
पहिलो कुरा भन्दाखेरि यसमा मानौँ यसको चाहिँ हामीले के निकाल्नु पर्ने, एङ्गल निकाल्नु पर्ने हैन। यो कति डिग्रीको एङ्गलमा स्ट्राइक गर्छ हैन यो ग्राउन्डमा। भनेपछि मलाई के चाहिन्छ भन्दाखेरि यो चाहिँ युएक्स भनेको युएक्स नै रहिरहन्छ, सबैले थाहा भएकै कुरा हो। अब यहाँनिर जुन छ भी हो, भी वाइ मानौँ हैन, सेकेन्ड लास्ट पोइन्टमा हैन ग्राउन्डमा स्ट्राइक गर्दाखेरि यसको भर्टिकल डिरेक्सनमा कतिको उस हुन्छ, के भन्छ भर्टिकल डिरेक्सनमा कति स्पिड हुन्छ भनेर पहिला निकाल्यो भने हामीले ट्यान एङ्गल भनेको कसरी निकाल्न सक्छौँ, ट्यान एङ्गल भनेको भिवाई बाई भिएक्स ट्यान अल्फा है। ओके, म चाहिँ मेरो टार्गेट त्यही हो, ट्यान अल्फा भनेको मैले के गर्छु भिवाई बाई भिएक्स गरिहाल्छु। अब भिवाई बाई भिएक्स गर्दाखेरि हाम्रो भिएक्स भनेको त युएक्स नै हुन्छ, किन भन्दाखेरि त्यो त चेन्ज हुने कुरा भएन। अब भिवाईको लागि म के गर्छु भर्टिकल मोसन कन्सिडर गर्छु है। फर भिवाई म के गर्छु भर्टिकल मोसन कन्सिडर गरौँ त कति हुन्छ एसवाई इक्वल्स टु एकैछिन है, यो यसमा हामीले भिवाई स्क्वायर वाला लगाउँ किनकि टाइमको युज गर्यो भने टाइमको लागि भएन। भी स्क्वायर इक्वल्स टु यु स्क्वायर प्लस 2as है। अब यसमा चाहिँ सुरुमा इनिसियली यो चाहिँ 0 दिएको छ हैन। ओके, यो 0 छ भने यसमा भिवाई को भ्यालु कति आयो हेर्नुस् त, भिवाई को भ्यालु चाहिँ 2 × a × s है। एक्सेलेरेसन भनेको -g, s भनेको -45 भनेपछि 2 × -g लाई 10 लियो, -10 र -45 लियो भने माइनस माइनस प्लस भयो हैन। यो चाहिँ 100 कति आयो 45 × 90 900 आयो हैन। भनेपछि 30 मिटर पर सेकेन्ड आयो भिवाई को भ्यालु। एन्ड भिएक्स को भ्यालु हाम्रो कति दिएको छ, भिएक्स भनेको युएक्स नै रहिरह्यो जुन चाहिँ 30 मिटर पर सेकेन्ड नै दिएको छ। अब यसमा ट्यान एङ्गल यसमा फर्मुलामा हाल्यो भने हाम्रो कति हुन्छ 30/30 भनेको त 1 आउँछ। भनेपछि हाम्रो अल्फाको भ्यालु कति हुनु पर्यो 45 डिग्री। यो चाहिँ सजिलो छ, तर क्वेसन चाहिँ बुझ्नुपर्छ है सबैले। क्वेसनमा भनेको के हो हैन, सबै कुराहरू बुझेर गइयो भने मजाले गर्न सकिन्छ। र यो प्रोजेक्टाइल मोसनमा हामीले दुईटा केस मात्र कन्सिडर गर्नुपर्छ, एउटा भर्टिकल डिरेक्सन र होरिजेन्टल डिरेक्सन है। दुईटा इक्वेसन त्यहाँबाट आउँछ फर होरिजेन्टल डिरेक्सनमा हैन, फर होरिजेन्टल डिरेक्सन एउटा त्यहाँबाट, अर्को फर भर्टिकल डिरेक्सन है। त्यो दुईटा डिरेक्सनमा हैन हामीले इक्वेसन अफ मोसन लगाउनु भयो भने हामीले चाहिएको कुराहरू त्यहाँबाट हामीले गेन गर्न सक्छौँ। त्यो चाहिँ त्यही भएर यो चाहिँ टपिक इजी छ, हामीले होरिजेन्टल भर्टिकल डिरेक्सन इक्वेसन अफ मोसन लगाउने अनि मजाले निकाल्न सकिन्छ। ओके, नेक्स्ट क्वेसनतिर जाऊँ। ओके, यो क्वेसन पनि त्यस्तै त्यस्तै हल्का देखिँदाखेरि त्यस्तै देखिरहेछ, तर पनि हल्का फरक छ। अ स्टोन इज थ्रोन थ्रोन होरिजेन्टली फरवर्ड एट 30 मिटर पर सेकेन्ड फ्रम द टप अफ टावर हाई, त्यति नै। देन द डिस्प्लेसमेन्ट अफ स्टोन फ्रम द फुट अफ टावर आफ्टर 1 सेकेन्ड इज कति भनेर सोधेको छ। यसलाई एकचोटि फिगर बनाऊँ त्यसपछि अझै क्लियर भइन्छ। यहाँनिर हाम्रो टावर भयो हैन, त्यो टावरको हाइट हामीलाई दिएकै छ, हाइट कति रे 45 मिटर हैन। ओके, अब यहाँबाट होरिजेन्टली फरवर्ड फेरि यसले के गर्यो थ्रोन गरेछ, थ्रोन गर्दाखेरि मानौँ कि यहाँनिर आयो हैन। ओके, अब यो चाहिँ 45 मिटर हो। अब 1 सेकेन्ड पछि हैन, आफ्टर 1 सेकेन्ड मानौँ कि सर्टेन यो भ्यालु चाहिँ हाम्रो यहाँनिर आइपुग्यो, मानौँ कि यो स्टोन अब्जेक्ट यहाँनिर आइपुग्यो भने अब यसमा हामी के गर्छौँ, यसको चाहिँ यो यहाँनिर भेलोसिटी होला, यसको सर्टेन के अरे भेलोसिटी भी मानौँ हैन, भी मानौँ। यसको भेलोसिटी चाहिँ युएक्स भनेको यु नै थियो, कति 30 मिटर पर सेकेन्ड। यसमा चाहिँ युवाई 0 थियो है इनिसियली, किनकि होरिजेन्टली फरवर्ड प्रोजेक्टाइल गरेको छ। अब यो पोइन्टलाई मैले एकछिनका लागि पी मान्छु भने हैन, पी मान्छु। अब यो पी पोइन्टलाई हामीले पुग्नको लागि मानौँ यसलाई मैले एक्स र वाई लेखेँ हैन, कोअर्डिनेटमा मैले जनाउँदाखेरि। ओके, अब म के गर्छु यो पोइन्टको सम्म पुग्नको लागि मैले दिएको कन्डिसन एप्लाई गर्छु है। अब फरवर्ड कन्डिसन र के भन्छ होरिजेन्टल र भर्टिकल मोसनको लागि मैले कन्सिडर गर्दाखेरि यसको होरिजेन्टल डिस्टेन्स कति हुन्छ हैन, एक्स तिर जाने हो भने एक्स इक्वल्स टु युएक्स इन्टु हैन टाइम हैन। टाइम हामीले कति दिएको छ 1 सेकेन्ड। भनेपछि हाम्रो एक्स तिरको कति डिस्टेन्स कभर गर्यो, युएक्स भनेको त के अरे 30 छ इन्टु 1 भनेपछि 30 मिटर एक्स तिर कभर गर्यो। अब वाई भनेको के, वाई भनेको हामीले अब भर्टिकलतिर कन्सिडर गर्नु पर्यो हैन। ओके, यो एक्स र वाई भन्दाखेरि अहिले एकछिनको लागि हामी बुझिन्छौँ। भर्टिकल र होरिजेन्टलमा यसरी कभर गरिरहँदाखेरि हाम्रो यो कोअर्डिनेट जुन छ यहाँसम्म पुग्यो है, यो अब्जेक्ट यहाँदेखि यहाँसम्म पुग्दाखेरि हाम्रो एक्स डिरेक्सन यति कभर गर्यो र यहाँदेखि यहाँसम्म वाई डिरेक्सन यति कभर गर्यो है। पहिलो कुरा हामीले इक्वेसन अफ मोसन लगाउँदाखेरि हाम्रो
म चाहिँ के गर्छु sy इक्वल्स टु वाइ डिरेक्सनमा लगाउँछु है। यो चाहिँ एक्स डिरेक्सनमा भयो। अब यसलाई चाहिँ मैले वाइ डिरेक्सनमा गऱ्यो भने युवाइटी प्लस हाफ एवाई टी स्क्वायर। अब यसो गर्दाखेरि हाम्रो एसवाईको भ्यालु मानम एकछिनको लागि एसवाई हो, यसलाई मैले एसवाई नै मान्छु। अब यो भनेको युवाई त 0 छ हाम्रो, त्यही भएर यो 0 भयो। यो चाहिँ नेगेटिभ लियो भने -1/2 जी एकछिनको लागि 10 ल्याम इन्टु टी स्क्वायर भनेको कति हो 1 को स्क्वायर 1 नै भयो हैन। ओके, अब यसमा यो गर्दाखेरि हाम्रो कति आउँछ -5 मिटर हैन। ओके, -5 मिटर भनेको नेगेटिभ साइनले चाहिँ तलतिर आएको छ भनेर जनाएको छ, अरू केही पनि छैन। ओके, अब यो चाहिँ यति चाहिँ 5 मिटर रहेको छ। अब यति 5 मिटर छ भने हामीले के कुरा बुझ्यौँ, बाँकी रिमेनिङ पोर्सन हाम्रो जुन छ त्यो चाहिँ 45 मिटर चाहिँ टोटल थियो र यति 5 छ भने बाँकीको यो डिस्टेन्स हाम्रो कति होला, कति छ, यो चाहिँ 5 घटाउनु पर्यो भनेपछि यो चाहिँ 40 मिटर छ। अब यो एक्स त हामीले निकालिसक्यो, यो एक्स भन्नु या यो एक्स भन्नु त एउटै कुरा हो। यो चाहिँ कति मिटर छ 30 मिटर छ। अब हाम्रो क्वेसनले के भनेको छ त डिस्प्लेसमेन्ट अफ स्टोन फ्रम द फुट अफ टावर, यहाँनिरबाट डिस्प्लेसमेन्ट कति छ। अब यो डिस्प्लेसमेन्ट यहाँदेखि यहाँसम्म त जोडिदिने हो। अब यो जोड्दाखेरि हाम्रो डिस्प्लेसमेन्ट आउँछ। अब यो 30 छ यो 40 छ भने कति हुन्छ 50 मिटर नै हुन्छ, हामी बुझियो। भनेपछि कुरा चाहिँ के थियो, हामीले एसवाई निकाल्दाखेरि हाम्रो यो डिस्टेन्स चाहिँ एसवाई भनेको यहाँदेखि एसवाई होइन कि हाम्रो स्टार्टिङ पोइन्ट कहाँदेखि प्रोजेक्ट गरेको छ त्यहाँदेखि त्यहाँसम्मको हो है। त्यो चाहिँ कुरा एकचोटि हल्का ख्याल गर्नुपर्छ। एसवाई भने यो थियो अनि त्यहाँबाट हामी घटाएर अनि बल्ल निकाल्नुपर्छ। अनि भनेपछि हाम्रो अप्सन डी करेक्ट छ। ओके, यो बुझ्यो होला आई होप। ओके, अब नेक्स्ट क्वेसनतिर जाऊँ। अ प्रोजेक्टाइल इज थ्रोन एट एन एंगल थीटा विथ भर्टिकल है, विथ इनिशियल भेलोसिटी कति दिएको छ, इनिशियल काइनेटिक इनर्जी ई नट दिएको छ। इफ द एयर रेसिस्टेन्स नेग्लेक्टेड, ठिक छ। द काइनेटिक इनर्जी एट द हाइएस्ट पोइन्ट, अब हाइएस्ट पोइन्टमा काइनेटिक इनर्जी कति हुन्छ भनेर सोधेको छ। ओके, यसको लागि पनि एकचोटि म फिगर बनाइदिन्छु। हाम्रो मानम कि यस्तो प्रोजेक्सन छ है। अब सर्टेन एङ्गलमा प्रोजेक्ट गरियो यु हैन, यो चाहिँ वाइ डिरेक्सन, यो चाहिँ एक्स डिरेक्सन। अब यसमा के भनेको छ, प्रोजेक्टाइल प्रोजेक्ट गरिरहँदाखेरि हाम्रो प्रोजेक्टाइल इज थ्रोन एट एन एङ्गल थीटा विथ भर्टिकल, यो चाहिँ एङ्गल थीटा छ कसँग, भर्टिकलसँग। यही मात्र एउटा हल्का लजिक बुझ्नुपर्ने थियो, अरू केही पनि छैन यसमा। ओके, म्याक्सिमम हाइटमा के हुन्छ युएक्स को कम्पोनेन्ट मात्र हुन्छ हैन, यो चाहिँ युएक्स हुन्छ हैन, भी भनेको युएक्स हुन्छ। जुन हाम्रो यसमा युएक्स कति हुन्छ, यसको रेफरेन्स लिँदाखेरि यु साइन थीटा आउँछ युएक्स भनेको, किनकि एङ्गल त भर्टिकलसँग छ त्यही भएर यु साइन थीटा यसमा आयो। ओके, अब म्याक्सिमम हाइटमा चाहिँ एट एच म्याक्स, म्याक्सिमम हाइटमा चाहिँ भेलोसिटी कति हुन्छ, टोटल भेलोसिटी हैन, भेलोसिटी भनेको युएक्स मात्रै बाँच्छन् हैन, युएक्स जुन चाहिँ हाम्रो कति छ यु साइन थीटा छ। ओके, अब यसले गर्दाखेरि हाम्रो इनर्जी चाहिँ कति आयो, काइनेटिक इनर्जी कति हुन्छ हाफ एमबी स्क्वायर हो हैन। हाफ एमबी स्क्वायर भनेको हाफ एम यु स्क्वायर साइन स्क्वायर थीटा। अब सुरुमा इनिसियल भ्यालु, यसको भ्यालु चाहिँ ई के कति दिएको छ, ई नट भ्यालु दिएको छ, त्यही भएर ई नट साइन स्क्वायर थीटा भयो। भनेपछि हाम्रो अप्सन कुन छ, अप्सन सी। यदि एङ्गल यो भर्टिकल के अरे होरिजेन्टलसँग भएको भए हाम्रो जुन चाहिँ म्याक्सिमम क्वेसनमा हुन्छ त्यति बेला चाहिँ यो हुन्थ्यो हैन, त्यो हामीले पहिले नै हेरे होला, कुनै कुनै बुक्समा दिएको हुन्छ। अनि यदि त्यस्तो छैन हैन, भर्टिकलसँग दिएको छ भने त्यो एङ्गल चाहिँ के अरे त्यो हाम्रो भ्यालु चाहिँ यति आउँछ, त्यो कुरा हल्का यहाँनिर बुझ्नुपर्ने थियो। ओके, नेक्स्ट क्वेसनमा जाऊँ। अ बल इज प्रोजेक्टेड फ्रम द टप अफ द टावर अफ हाइट 40 मिटर विथ द स्पिड अफ 20 मिटर पर सेकेन्ड एट एन एङ्गल अफ इलाभेसन कति 30 मिटर के अरे 30 डिग्री। ओके, एउटा यति मिटर हाइटबाट हैन, हेर्नुहोस् त कति मिटर हाइट छ 40 मिटर हैन, भनेपछि यहाँनिरबाट 40 मिटर हाइटबाट टावरको हाइट छ 40 मिटर, स्पिड कति 20 मिटर पर सेकेन्ड एट एन एङ्गल अफ इलाभेसन 30 डिग्री। भनेपछि माथितिर है एङ्गल चाहिँ 30 डिग्रीको एङ्गलमा यसले के गर्यो, प्रोजेक्ट गर्यो। अब पछि त हाइटमा टावरमा छ भने पछि त ग्राउन्डमा आउने नै भयो हैन। अब यसलाई चाहिँ यु भनेको कति दियो 30 मिटर पर सेकेन्ड हैन, कति हो 20 हो। ओके, यु चाहिँ 20 मिटर पर सेकेन्ड एट एन एङ्गल अफ इलाभेसन कति डिग्रीसँग कति डिग्री बनाएको छ 30 मिटर पर सेकेन्ड के अरे 30 डिग्री बनाएको छ। अब यसमा के सोधेको छ, देन द रेसियो अफ टाइम टेकन बाई द बल है, के सोध्यो हेर्नुहोस् त,
देन द रेसियो अफ टाइम टेकन बाई द बल टु हिट द ग्राउन्ड टु इट्स टाइम अफ फ्लाइट। ओके, यो हिट द ग्राउन्ड यहाँनिर पुग्नको लागि मानव सर्टेन टाइम लाग्छ र यसको टाइम अफ फ्लाइट त यहाँसम्म हो होइन, यसको होरिजेन्टल रेन्जमा हुँदाखेरि हाम्रो टाइम अफ फ्लाइट कति हुन्छ र त्यो हिट गर्दाखेरि टाइम कति हुन्छ र त्यो दुइटाको रेसियो सोधेको छ होइन। रेसियो अफ टाइम टेकन बाई द बल टु हिट द ग्राउन्ड, मानव हामीले बललाई ग्राउन्डलाई हिट गर्दाखेरि लागि टाइम चाहिँ हाम्रो टी ड्यास छ र यसको टाइम अफ फ्लाइट चाहिँ टी छ होइन। अब टीको भ्यालु हामीलाई त थाहा छ, टीको भ्यालु कति हुन्छ, देन एक नम्बरमा हाम्रो मेन टार्गेट टी इक्वल्स टु 2u साइन थीटा बाई जी हुन्छ। अब 2u हामीले सबै दिएकै छ, 2 × 20 × साइन 31/2 डिभाइड बाई 10 गरौँ, कति आयो, यो काट्दाखेरि 2 सेकेन्ड आयो होइन, 2 सेकेन्ड। ओके, अब सेकेन्ड केस हाम्रो जाम है, मेन चाहिँ इम्पोर्टेन्ट सेकेन्ड केस रहेको छ, 2u साइन थीटा बाई जी त भयो। अब यसले चाहिँ के अरे अब्जेक्टले बलले ग्राउन्डमा हिट गर्दाखेरि कति टाइम लगाउँछ भन्ने कुरा हेर्नको लागि हामीले के गर्छौँ, इक्वेसन अफ मोसन इन भर्टिकल डिरेक्सन कन्सिडर गर्छौँ। ओके, देन कन्सिडर गरौँ त कति हुन्छ हाम्रो एसवाई, यसमा के दिएको छ है, हामीले एसवाई दिएको छ अनि युवाई दिएकै छ अनि त्यसपछि टाइम निकाल्नु पर्ने भनेपछि मैले युज के गर्छु, कन्सिडर इन भर्टिकल डिरेक्सन मोसनको कन्सिडर गर्दाखेरि एसवाई इक्वल्स टु युवाई टी प्लस हाफ एवाई टी स्क्वायर। टी भनेको हाम्रो यसमा टी ड्यास छ है, मैले टी ड्यास लिएको छु। ओके, अब यो गर्दाखेरि हाम्रो एसवाईको भ्यालु चाहिँ -40 छ है, तलतिर डाउनवर्डलाई नेगेटिभ लिनुपर्छ, -40 इक्वल्स टु माथितिर युवाई भनेको यु साइन थीटा हुन्छ होइन। ओके, अनि माथितिर गएकोले पोजिटिभ यु साइन थीटा, हेर्नुहोस् त यु कस थीटा यसको कति हुन्छ, यु कस थीटा र यु साइन थीटा यसको 20 × साइन थीटा भनेको 1/2 आयो भनेपछि 10 आयो, 10 टी ड्यास। ओके, अब एवाई भनेको जहिले पनि नेगेटिभै हो होइन, त्यही भएर -1/2 × 10 × टी ड्यासको होल स्क्वायर गर्दाखेरि हाम्रो कति हुन्छ, यो चाहिँ -40 इक्वल्स टु 10 टी ड्यास -5 टी ड्यास स्क्वायर होइन। अब यसलाई हामीले सोल्भ गरौँ त, 5 ले काट्दाखेरि -5 ले डिभाइड हानौँ त सबैलाई, डिभाइड हान्दाखेरि -5 ले डिभाइड हानौँ 8 इक्वल्स टु -2 टी ड्यास प्लस टी ड्यास स्क्वायर। अब मैले के गर्छु, टी ड्यास स्क्वायर प्लस 2 टी ड्यास होइन माइनसै हो। अब यो 8 लाई उतातिर लग्दाखेरि यति आयो हाम्रो होइन। अब यसलाई सोल्भ गर्दाखेरि हाम्रो कति हुन्छ, टी ड्यासको भ्यालु एउटा 4 आउँछ होइन, अर्को चाहिँ -2 आउँछ। अब 4 भनेको 4 सेकेन्ड होइन, 4 सेकेन्ड र -2 लाई त नेग्लेक्ट गरौँ। अब 4 सेकेन्ड हाम्रो आयो टोटल टाइम होइन, जब ग्राउन्डलाई हिट गर्दाखेरि हाम्रो टाइम चाहिँ कति लगायो 4 सेकेन्ड, तर टाइम अफ फ्लाइट चाहिँ यसको कति आयो 2 सेकेन्ड है। अनि हाम्रो क्वेसनले के सोधेको छ, टी ड्यास बाई टी है, ग्राउन्डलाई हिट गर्दा र यसको टाइम अफ फ्लाइट, टी ड्यास बाई टी भनेको 4/2 गर्दाखेरि हाम्रो कति हुन्छ 2, भनेपछि 2:1 को हाम्रो रेसियो हुन्छ। अप्सन हेरौँ त, 2:1 भनेको अप्सन ए रहेको छ। यस्तो क्वेसन आयो भने हामीले चाहिँ यसरी गर्नुपर्छ भन्ने कुरा यो चाहिँ के हो, एउटा लजिक दिएको है। यसमा चाहिँ हामीले इक्वेसन अफ मोसन मात्र कन्सिडर गर्नुपर्छ, कुन कुन चाहिँ रिक्वायर्ड डाटा दिएको छ। यसमा हामीले के डाटा दिएको थियो, हाम्रो एसवाई दिएको थियो नि त, एसवाई दिएको थियो, टाइम निकाल्नु पर्ने थियो, त्यही भएर मैले यो इक्वेसन युज गरेको होइन। हो त्यो हेरी हामीले आफै चाहिँ एनालाइज गरेर त्यसपछि गर्ने त त्यही हो, होरिजेन्टल र भर्टिकल डिरेक्सनको मोसन हेरेर कुनमा चाहिँ गर्नुपर्छ त्यो आफै बुझिन्छ है, क्वेसन हेरी बुझिन्छ। ओके, नेक्स्ट क्वेसनमा जाऊँ। 7 नम्बरमा अ गन फायर 2 बुलेट्स एट एन एङ्गल 60 डिग्री 30 डिग्री विथ द होरिजेन्टल है, द रेसियो अफ म्याक्सिमम हाइट फर द बुलेट। ओके, यो चाहिँ मैले फर्मुला याद गर्नको लागि मात्र क्वेसन लिएको छु। यसको म्याक्सिमम हाइटको भ्यालु हाम्रो कति हुन्छ, एच म्याक्स भनेको हाम्रो कति हुन्छ, यु स्क्वायर साइन स्क्वायर थीटा बाई 2g हुन्छ होइन। एच म्याक्स नभनौँ, यसलाई म्याक्सिमम हाइट भनिन्छ होइन। म्याक्सिमम हाइट हाम्रो कति हो, एचको फर्मुला यु स्क्वायर साइन स्क्वायर बाई थीटा बाई 2g। अब यसमा के भन्यो, गन फायरिङ गरिरहेको होइन, दुईवटा बुलेट एट एन एङ्गल 60 डिग्री र 30 डिग्री भनेपछि यसले के गर्यो, सबै कुराहरू सेम दियो, यो एङ्गलमा मात्र भेरिएसन गरेको छ है। अब एङ्गल भेरिएसन गर्दाखेरि हाम्रो के हुन्छ, फर्मुला त त्यही हो होइन, h1/h2 गरौँ अनि रेसियो निकालौँ, h1/h2 होइन, गर्दाखेरि हाम्रो कति हुन्छ, साइन स्क्वायर थीटा होइन। ओके, साइन 60/साइन 30 गरौँ न त होइन, साइन 60/साइन 30 को होल स्क्वायर गर्दाखेरि कति हुन्छ हाम्रो
sin 60 √3/2 र sin 30 भनेको 1/2 भनेपछि √3/2 र 1/2 गर्दाखेरि 2 2 क्यान्सल आउट हुन्छ हैन। √3/2 / 1/2 को होल स्क्वायर गर्यो भने 2 2 क्यान्सल √3 को होल स्क्वायर भनेको 3 आयो भनेपछि 3:1 हाम्रो एन्सर अप्सन बी रहेको छ। यो चाहिँ फर्मुलामा युज थियो, त्यही भएर यसमा चाहिँ खासै मैले टाइम दिएन। ओके, यस्तो क्वेसन पनि सोध्छ है, धेरैपल्ट सोधेको हो। ओके, नेक्स्ट क्वेसन हाम्रो है 8 नम्बरमा के छ, अ ज्याभलिन थ्रोन इन्टु एयर एट एन एङ्गल विथ होरिजेन्टल एज अ रेन्ज दिएको छ है, सर्टेन एङ्गलमा फाल्यो होइन ज्याभलिन, अनि जसको रेन्ज चाहिँ कति पुग्यो 200 मिटर। इफ द टाइम अफ फ्लाइट इज 5 सेकेन्ड देन द म्याक्सिमम होरिजेन्टल भेलोसिटी, के अरे होरिजेन्टल भेलोसिटी यसलाई के सोध्यो, एट द हाइएस्ट पोइन्ट अफ इट्स ट्राजेक्टरी। अब यसले चाहिँ होरिजेन्टल स्पिड त होइन, मानव सर्टेन एङ्गल जति एङ्गलमा फालोस् हामीले केही फरक परेन, हाम्रो यसको होरिजेन्टल रेन्ज चाहिँ 200 मिटर दियो भने अब यसको चाहिँ यहाँनिर है युएक्सको भ्यालु, अब युएक्स भन्नुहोस् या बिएक्स भन्नुहोस् कुरा एउटै हो। किन भन्दाखेरि हामीले के कुरा थाहा छ, यो हाइएस्ट पोइन्टमा होस् होइन या जता पनि होस् यो युएक्सको भ्यालु त कन्सटेन्ट हो भनेपछि यो होरिजेन्टल भेलोसिटी चाहिँ हाम्रो जहिले पनि कन्सटेन्ट हो भन्ने कुरा थाहा छ। अब आर इक्वल युएक्स इन्टु टाइम अफ फ्लाइट, अब यसको टाइम अफ फ्लाइट हाम्रो 5 सेकेन्ड छ भने हामीले डाइरेक्ट युएक्सको भ्यालु डिभाइड गरेर निकाल्न सक्यौँ नि त। त्यही भएर यो क्वेसन हेर्दाखेरि ल्याङ्ग्वेज मात्र दिएको होइन, यसमा चाहिँ हामीले यदि कन्सेप्ट थाहा छ भने डाइरेक्ट हामीले निकाल्न पायौँ है। गर्दाखेरि 200/5 गर्दाखेरि हाम्रो 40 मिटर पर सेकेन्ड, यति सजिलो पनि छ। त्यही भएर क्वेसन चाहिँ बुझ्नु पर्यो, क्वेसन बुझ्यो भने केही पनि छैन, बुझेन भने गाह्रो हुन जान्छ। ओके, नेक्स्ट क्वेसन छ हाम्रो द इक्वेसन अफ ट्राजेक्ट्री अफ अब्लिक प्रोजेक्टाइल इज यति है, देन द एङ्गल अफ प्रोजेक्सन। अब यो चाहिँ हाम्रो इक्वेसन अफ प्रोजेक्टाइल मोसनको इक्वेसन हो भनेर बुझ्नु पर्यो र यसमा के भ्यालुहरू छ हामीले त्यो पनि याद गर्नुपर्छ। एउटा फर्मुला छ, त्यो फर्मुला पनि याद गर्नुपर्छ। त्यो फर्मुला म एकचोटि देखाइहाल्छु। मानव हाम्रो इक्वेसन यस्तो छ है, यो प्रोजेक्टाइल मोसन यसरी हामीले सर्टेन एङ्गल युमा उस गरेको छौँ, प्रोजेक्ट गरेको छौँ एट एन एङ्गल थीटा होइन। यसमा यतातिर युएक्स आउला होइन, यो युएक्स आउला अनि यो चाहिँ युवाई आउला होइन। ओके, अब यो चाहिँ हामीले के निकाल्नु पर्ने, इक्वेसन अफ मोसन। अब इक्वेसन अफ मोसनको लागि, प्रोजेक्टाइल मोसनको लागि इक्वेसन अफ प्रोजेक्टाइल मोसन म एकचोटि देखाइहाल्छु सबैलाई। इक्वेसन अफ प्रोजेक्टाइल मोसन मैले एक्सतिर कन्सिडर गर्छु भने एक्स इक्वल्स टु युएक्स इन्टु टाइम गर्छु है, यहाँबाट हाम्रो एक्सको भ्यालु आउँछ। र वाइतिर कन्सिडर गर्छु भने यो चाहिँ एक्स डिरेक्सन, र वाइतिर कन्सिडर गर्छु भने वाइ इक्वल्स टु के हुन्छ, वाइ इक्वल्स टु या एसवाई भनौँ, एसवाई इक्वल्स टु युवाइटी प्लस हाफ एवाई टी स्क्वायर होइन। ओके, मानौँ कि सर्टेन यहाँनिर कुनै पोइन्ट आयो होइन, त्यो पोइन्ट यसको भेलोसिटी एक्सको लागि भी मानौँ होइन। अब यसको लागि यो चाहिँ भिएक्स भयो, यो चाहिँ भिवाई भयो, भिवाई भयो। मानौँ कि यहाँनिर यसको लोकेसन चाहिँ एक्सवाई छ है, पी पोइन्टको लोकेसन हाम्रो एक्सवाई छ भने त्यो पोइन्ट पीमा चाहिँ हाम्रो इक्वेसन अफ मोसन लगाउँदाखेरि यो एक्स र वाईको भ्यालु निकाल्न सक्छौँ है। पी एक्सवाई गर्दाखेरि हाम्रो एसवाई भनेको यति भयो, देयरफोर वाई इक्वल्स टु युवाई भनेको कति आयो, यु कस थीटा, युवाई भनेको यु साइन थीटा होइन, यु साइन थीटा इन्टु टी भनेको यहाँबाट हेर्नुहोस् त, टी भनेको के लेख्न सक्छु, एक्स बाई युएक्स, एक्स बाई यु कस थीटा होइन, प्लस हाफ एवाई भनेको माइनस जी हुन्छ, अनि टी स्क्वायर भनेको एक्स बाई युएक्स भनेको यु कस थीटाको होल स्क्वायर। अब यसले गर्दाखेरि हाम्रो यु वाई इक्वल्स टु यु क्यान्सल आउट हुन्छ, वाई इक्वल्स टु एक्स tan थीटा माइनस हाफ अफ जी एक्स स्क्वायर डिभाइड बाई यु स्क्वायर कस स्क्वायर थीटा हुन्छ। अब यहाँबाट हाम्रो इक्वेसन अफ मोसन जुन दिएको थियो हाम्रो क्वेसनले, त्यो क्वेसनमा के दिएको थियो, क्वेसनले चाहिँ यो दिएको छ, वाई इक्वल्स टु हाम्रो क्वेसनमा हेर्नुहोस् त √3x माइनस हाफ अफ जी एक्स स्क्वायर। यहाँबाट हामीले इक्वेट गर्दाखेरि यो इक्वेसनलाई इक्वेट गऱ्यो भने हाम्रो के हुन्छ, tan थीटाको भ्यालु कति छ, √3 छ, बुझियो। त्यही भएर हामीले चाहिँ फर्मुला याद गर्नुपर्ने हुन्छ, या फर्मुला याद यदि गर्नु मन छैन भने यो चाहिँ स्टेप्स हेर्नुपर्छ है। यो स्टेप्स चाहिँ हामीले कसरी कहाँबाट आयो भन्ने कुरा, अनि यो स्टेप्सले हामीले इक्वेसन अफ मोसन दिन्छ, अनि त्यहाँबाट हामीले इक्वेट गरेर के सोधेको छ त्यो कुराहरू हामीले निकाल्न सक्छौँ। ओके, यति दियो भने होइन हाम्रो tan थीटा भनेको √3 आयो भनेपछि थीटाको भ्यालु हाम्रो कति आयो, 60 डिग्री है। त्यही भएर एङ्गल अफ प्रोजेक्सन यसो कति हुन्छ, 60 डिग्री रहेको छ। ओके, लास्ट एउटा क्वेसन लियौँ। लास्ट क्वेसनमा के भनेको छ,
द रेन्ज अफ अ प्रोजेक्टाइल वेन प्रोजेक्टेड एट एन एङ्गल थीटा डिग्री इज आर। जब थीटा डिग्रीमा एङ्गल प्रोजेक्ट गर्यो त्यस बेला रेन्ज चाहिँ आर छ। इफ द एङ्गल अफ प्रोजेक्सन इज 2 थीटा, यदि एङ्गललाई इन्क्रिज गरेर 2 टाइम्स थीटा गर्यो भने तर रेन्ज चाहिँ सेम छ है, बट रेन्ज रिमेन्स सेम। अब रेन्ज सेम छ भने यसको एङ्गल चाहिँ कति थियो भनेर सोधेको छ है। अब त्यसको लागि हामी के गर्छौँ, रेन्ज अब दुइटैको लागि सेम छ भने हाम्रो पहिलो कुरा रेन्जको फर्मुला के हुन्छ, यु स्क्वायर साइन 2 थीटा बाई जी हैन। अब यो क्वेसनमा हाम्रो रेन्जको भ्यालु सेम दिएको छ। अब रेन्जको भ्यालु सेम छ भने यसमा के गर्न सक्यौ, R1 इक्वल्स टु R2 गर्न सक्यौ। अब R1 R2 सेम गर्न सक्यो भने भेलोसिटी र जीको भ्यालु त कन्स्टेन्ट आयो भनेपछि के गरौँ भन्दाखेरि थीटा 1 थीटा 2 को यो साइन 2 थीटा 1 र साइन 2 थीटा 2 इक्वेट गर्ने हो हामीले। साइन 2 थीटा 1 इक्वल्स टु साइन 2 थीटा 2। अब थीटा 1 भनेको थीटा छ र थीटा 2 भनेको 2 थीटा छ है। अब यसो गर्दाखेरि हाम्रो साइन 2 थीटा 1 भनेको थीटा भयो र थीटा 2 भनेको थीटा 1 भनेको थीटा छ, थीटा 2 भनेको 2 टाइम्स थीटा छ हैन। यसमा 2 टाइम्स थीटा गर्दाखेरि यति आयो। अब यसले गर्दाखेरि हाम्रो कति हुन्छ, साइन 2 थीटा इक्वल्स टु यसमा चाहिँ हेर्नुस् त साइन 4 थीटा हुन्छ हैन। र यसलाई मैले साइन टाइम्स 2 थीटा गर्दाखेरि 2 टाइम्स साइन 2 थीटा इन्टु कस 2 थीटा गर्न मिल्यो। अब यसलाई उतातिर लागेर मैले सब्ट्र्याक्ट गर्दाखेरि कति हुन्छ हाम्रो 2 टाइम्स साइन 2 थीटा इन्टु कस 2 थीटा माइनस यो साइन 2 थीटा इक्वल्स टु 0 भयो। यसबाट मैले साइन 2 थीटा कमन लिन्छु। अब कति आयो, 2 कस 2 थीटा माइनस 1 इक्वल्स टु 0। यहाँबाट हाम्रो साइन 2 थीटालाई 0 बनाम, यो इक्वेट गर्दाखेरि कस 2 थीटा इक्वल्स टु 1/2 आयो। 2 थीटाको भ्यालु हाम्रो कति आयो, यसको भ्यालु 1/2 भनेको कति, कस 60 डिग्री हैन। 2 थीटाको भ्यालु 60 डिग्री छ भने थीटाको भ्यालु 30 डिग्री। ओके, सो कहिलेकाहीँ हामीलाई यसरी पनि निकाल्न सक्नुपर्छ भनेपछि हाम्रो अप्सन चाहिँ कुन हो, सी। अब अर्को कुरा है, एउटा लजिक के थियो, यदि होरिजेन्टल रेन्ज सेम छ भने फर सेम होरिजेन्टल रेन्ज छ भने हाम्रो थीटाको भ्यालु एङ्गल अफ प्रोजेक्सन एउटा थीटा छ भने अर्को के हुनुपर्छ, 90 माइनस थीटा हुनुपर्छ। यो कुरा पनि एउटा सर्टकट ट्रिक्समा हामीलाई थाहा छ। अब यहाँबाट पनि हामीले यसो एनालाइज गर्यो भने थाहा पाउन सकिन्छ। कसरी हेरौँ त, मानौँ कि यसो मैले थीटाको भ्यालु 30 डिग्री दियो भने यो अप्सनमा मैले चेक गर्थेँ हैन। थीटाको भ्यालु मैले यहाँनिर 30 डिग्री दियो भने अर्को चाहिँ एङ्गल कति हुन्छ, अर्को एङ्गल त हाम्रो यो चाहिँ 30 डिग्री दियो भने यो चाहिँ एङ्गल कति डिग्री निक्लेर आउँछ, 60 डिग्री हैन। अब हेर्नुस् त यो चाहिँ 2 टाइम्स छ कि छैन हैन। यो थीटा भएको भए यो चाहिँ 2 थीटा हो भनेपछि यो चाहिँ भ्यालिड रहेछ 30 डिग्री वाला एङ्गल। मैले यसको सट्टा मैले अरू एङ्गल लियो भने जस्तै मैले यसको एङ्गलमा मैले 10 डिग्री लियो भने एउटा 10 डिग्री आउँछ, अर्को चाहिँ 80 डिग्री आउँछ। यो चाहिँ 2 टाइम्स त छैन नि हैन, यो चाहिँ 2 टाइम्स छैन, त्यही भएर यो मिलेन। अरू हामी चाहिँ यसरी टेस्ट गर्दा नि हुन्छ या चाहिँ हामीले डाइरेक्ट प्रोसेस वाइज निकाल्दा पनि हुन्छ। सो हाम्रो अप्सन सी यसमा करेक्ट हुन्छ। ओके, मैले आज चाहिँ यतिसम्म गरौँ। यतिसम्म आई होप सबैले बुझ्यो होला। अनि यसमा चाहिँ कुनै क्वेसन बुझेन भने त्यसलाई चाहिँ रिभाइज गर्नुस् र र यतिसम्म गरियो भने यो प्रोजेक्टाइल मोसनको लागि सफिसियन्ट हुन्छ है। ओके, आजको भिडियो यति गरौँ। सबैले चाहिँ त्यही भन्छु, मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुस् र नयाँ नयाँ जति भिडियोहरू हालेर हुन्छ त्यो सबै भिडियो चाहिँ रिभिजन टाइपकोमा हेर्नुस् है। यसो हेर्दै गर्नुस् हैन, प्र्याक्टिस गर्दै गर्नुस्। यो चाहिँ सजिलो टपिक्सहरू एकचोटि तपाईँहरूको लागि रिभिजन पनि हुन्छ र इक्जाम पोइन्ट अफ भ्यूले पनि एकदम मोस्ट इम्पोर्टेन्ट रहेको छ। कन्सेप्ट पनि रिभाइज हुन्छ, सबै कुरा रिभाइज हुन्छ है। ओके, आजको लागि यति नै गर्छु। अब सी यू इन द नेक्स्ट भिडियो। थ्याङ्क यू।